प्रदेश सभाका सदस्यहरूले घाँस बाँस र कपासको आधारभूत आवश्यकता पूरा गर्न नै कठिन भएको गुनासो गरेका छन्। शनिबार धुलीखेलमा राष्ट्रिय सभाका सदस्य र प्रदेश सभाका सांसदहरू बीचको अन्तर्क्रियामा सहभागी प्रदेश सभाका सांसदहरूले नियमित आकस्मिकताको रूपमा देखिएको बाढी पहिरो र डुबानको समस्या, मुहान सुक्दै जाँदा एक गाग्री पिउने पानी जोहो गर्न नै मुस्किल भइरहेको अवस्थामा ठूलो महत्वाकांक्षी योजना र नारा भन्दा पनि क्षेत्रगत वस्तुगत हेरेर समस्या सम्बोधन गर्नुपर्ने धारणा राखेका छन्। प्रोजेक्टको रूपमा मात्रै होइन, तन मन धन लगाएर चाहिँ हो यसलाई मलाई गर्नु छ भन्ने उद्देश्य राखेर प्रोजेक्ट छ गरेकै हो नि त, एउटा राष्ट्रपति कार्यक्रम चाहिँ लागू गरिदिया छ, त्यसरी भनेर हुँदैन। चुरेलाई पहिलेको अवस्थामा ल्याउन के चाहिँ जुलोजिकल सर्वे गरेर इन्जिनियरिङ सर्वे गरेर के गर्नुपर्ने हो, त्यो सबै व्यवस्था ठाम ठाममा ताल बनाएर ड्यामहरू लगाएर वृक्षारोपण गरेर। प्रदेश सभाका सांसदहरूले दिगो विकास लक्ष्य प्राप्तिका लागि भन्दै विशेष प्राथमिकतामा राखिएका विषयमा क्षेत्रगत विशेषताको आधारमा प्राथमिकता दिनुपर्ने तर्क गरेका हुन्।